नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको प्रदेश नेतृत्वका लागि आज मतदान। देउबा, सिटौला र पौडेल कोइराला समूह बीच कडा प्रतिस्पर्धा। प्रतिनिधिमा विवाद हुँदा प्रदेश 2 मा अन्य। राप्रपाको केन्द्रीय नेतृत्वका लागि चुनाव सकियो। थापा र लिङ्गदेन प्यानल बीच लडाईँ। उम्मेद्वारहरू बेच्ने आरोप प्रत्यारोप। भोलिसम्ममा मत परिणाम आउने। न्यायालयको विवाद चरम उत्कर्षमा। बारको आन्दोलनका बीच प्रधान न्यायाधीश भोलिदेखि कायममा फर्किने महाअभियोगबारे दलहरू छलफलमा। कोरोनाको ओमिक्रोन भेरिएन्ट भारतमा समेत देखिएपछि नेपालमा सतर्कता अपनाउन विज्ञहरूको सुझाव। सीमा नाकामा कडाई र खोप अभियानलाई तीव्रता दिन जोड। समयमै पुँजीगत खर्च नहुँदा विकास निर्माणसँगै समृद्धिमा विकृति। कतिपय काममा ऐन कानुन नै तगारो। सजगताका लागि संशोधन गर्ने विषयमा छलफल गर्दै सरकार। 40 देशमा फैलिसकेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन बारे विस्तृत अध्ययन अझै भएन। धेरै डराउनु पर्ने अवस्था नरहेको WHO को सन्देश। र ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी र सङ्कटा क्लब बीच 2-2 गोलको बराबरी। च्यासल र NRT को खेल 1-1 गोलको बराबरीमा सकियो। अब समाचार विस्तारमा। सबैभन्दा पहिले महाधिवेशनका विशेष सामग्रीहरू। महाधिवेशनको महासंग्राममा नेपाली कांग्रेस बिर्सिएको त्यो गर्विलो इतिहास। अहिले आपसमै मनमुटाव। नेतृत्वमा पाका र युवाबीच टक्कर। अस्वस्थ प्रतिस्पर्धा कुटै कुटै थलिएको नेपाली कांग्रेस। 14औं महाधिवेशनले कांग्रेसलाई सञ्जीवनी देला त। पल पलको अपडेट। प्राइम टाइम्स HD। नेपाली कांग्रेसमा अहिले 14औं केन्द्रीय महाधिवेशनको सरगर्मी बढेको छ। वडा तहदेखि नै सभापति शेरबहादुर देउवा समूहभित्र विमलेन्द्र निधि, वरिष्ठ नेता रामचन्द्र पौडेल समूहभित्र डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह समूह र अहिलेसम्म तेस्रो धारको नेतृत्व गर्दै आएका कृष्ण प्रसाद सिटौलाको समूह बीच 14औं महाधिवेशनमा सभापति पदमा बाजी मार्न कसले कोसँग समीकरण गरेर अगाडि बढ्लान् भन्ने जिज्ञासा उत्पन्न भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसभित्र 14औं महाधिवेशनमा नयाँ नेतृत्व हत्याउने प्रयास स्वरूप आफ्नो उम्मेदवारी घोषणाको प्रतिस्पर्धा दिनानुदिन बढ्दै गएको छ। केन्द्रीय सभापति पदको उम्मेदवारी दिनेको सूची लामो बनिसकेको छ। दोस्रो कार्यकालका लागि नेतृत्वमा दोहोरिन सभापति शेरबहादुर देउवा अघि बढेका छन्। पौडेल समूहभित्रबाट प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला, शशाङ्क कोइरालाले सभापति पदको दाबी गर्दै आएका छन्। तर पौडेल समूहमा रहेका 4 जना मध्ये एकले अर्कोलाई पद छोड्ने विषयमा अहिलेसम्म तालमेल गरेको देखिँदैन। वरिष्ठ नेता रामचन्द्र पौडेल पनि अझै आफ्नो समूहले एक भएर अवसर दिएमा आफू पनि सभापतिको उम्मेदवार बन्ने इच्छा गरेका छन्। साथीहरूको बिचमा सामूहिक सल्लाहबाट जे आउँछ, जे सहमति हुन्छ त्यसैमा हाम्रो उम्मेदवारी हुन्छ। अहिले म हुन्छु र त हुन्छु भन्दा उपयुक्त ठान्दिनँ। त्यो विचार समूह एउटै हुन्छ। मिलाउनु जसरी यहाँ मिलायो त्यहाँ पनि त्यसरी। 13औं महाधिवेशनमा सभापतिमा देउवालाई जिताउन सहयोग गर्ने केन्द्रीय नेताहरू अहिले उनीसँग टाढिएका छन्। देउवाबाट अलग भएर छुट्टै समूह बनाएका विमलेन्द्र निधि समूह र पौडेल भित्रका पनि कोइराला र प्रकाशमान सिंह समूह देखा परेका छन्। कृष्ण प्रसाद सिटौलाको समूह पनि क्षेत्रीय अधिवेशनदेखि नै छुट्टै प्रतिस्पर्धामा देखिएको छ। के अब विमलेन्द्र निधि, देउवा, पौडेल, कोइराला र प्रकाशमान सिंह समूहसँग समीकरण गर्छन् वा छुट्टै सभापतिमा भेट्छन्? निकटता भनेको समकालीन साथीहरूसँगै होला उहाँको निकटता। शेरबहादुर पनि नछोड्ने, रामचन्द्र पनि नछोड्नेहरूका बिचमा त तालमेल हुन सक्दैन। अब अर्को कुरा के हुनसक्छ भने नयाँ पुस्ता, अरू पुस्ता विमलजी भन्दा पछिका धेरै साथीहरू छन्। फेरि नेपाल विद्यार्थी सङ्घबाट आएको ठुलो पुस्ता छ। तपाईँको त्यो पुस्ताहरूका बिचमा पनि कुनै न कुनै लय मिल्न सक्छ। र जस्तो सभापतिमा चाहिँ भनौँ न अब थुप्रै महामन्त्रीका उम्मेदवार होलान्, थुप्रै उपसभापतिका उम्मेदवार होलान्। उनीहरूका बिचमा पनि कतै न कतै तालमेल होला। सहसचिवहरू छन्, सहमहामन्त्रीहरू छन्,
त्यसमा पनि तालमेल होला, सदस्यहरू थुप्रै छन् तिनीहरूका बिचमा तालमेल होला। पार्टी सभापति शेरबहादुर देउवाले 13औं महाधिवेशनका सारथीहरू जोगाउनै मुस्किल परिरहेका बेला उनले कृष्णप्रसाद सिटौलालाई मनाउन खोजिरहेका छन्। 13औं महाधिवेशनमा छुट्टै गुट बनाएर सभापतिमा प्रतिस्पर्धा गरेका सिटौला अहिले भने पर्ख र हेरको अवस्थामा छन्। 13औं महाधिवेशनमा देउवालाई सभापतिमा सिटौलाले सहयोग गरेपछि देउवा सभापतिमा निर्वाचित भएका थिए। त्यस बेलादेखि देउवाले सिटौलालाई सहयोग गर्दै आइरहेका छन्। देउवाले मन्त्रीमण्डलदेखि नेभी सङ्घ, तरुण दल लगायतका काङ्ग्रेसका भातृ संस्थामा समेत सिटौलालाई भागभण्डा दिने गरेका छन्। यसले पनि देउवा र सिटौला बीच समीकरण बन्न सक्ने आकलन गरिएको छ। अहिले प्रदेश 1 मा देउवा र सिटौला बीचको समीकरण प्रदेशको अधिवेशनमै सीमित होला कि महाधिवेशनसम्म नै बन्ला भन्ने जिज्ञासा पनि काङ्ग्रेस जनमा उत्तिकै बढेको छ। तर प्रदेश 1 मा बनेको देउवा र सिटौला बीचको समीकरण बागमतीमा भने भत्किएको छ। यसले पनि महाधिवेशनमा देउवा र सिटौलाको समीकरण बन्छ वा बन्दैन भन्ने विषय अन्यलमै छ। सबैमा एकदम उत्साहजनक ढङ्गबाट साथीहरूले लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गरिरहेको स्थिति छ। अब केन्द्रीय महाधिवेशनमा नेतृत्व चयनको प्रक्रिया मात्र हुने नीति चयनको प्रक्रियामा पनि व्यापक बहस हुने विश्वास हामीले लिएका छौँ। प्रदेश अधिवेशनको सबै नतिजा आएपछि मात्र नेपाली काङ्ग्रेसका नेताहरूको ध्यान बल्ल 14औं केन्द्रीय महाधिवेशनतिर तानिनेछ। केन्द्रीय महाधिवेशनका लागि सभापति पदमा बन्ने घोषणा गरेका नेताहरूले अहिलेसम्म आफ्ना आफ्ना समूहबाट केन्द्रीय पदाधिकारीको सबै टिम तयार पारिसकेका छैनन्। सभापतिका लागि मात्र एक समूहले अर्को समूहसँग तालमेल र समीकरण गर्ने हुन् वा सबै पदमा आफ्नै समूहबाट प्यानलसहित उम्मेदवार घोषणा गर्ने हुन् भनेर अहिले नै किटान गर्न सक्ने अवस्था भने काङ्ग्रेसभित्र अझै बनिसकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश नेतृत्वका लागि आज मतदान भएको छ। प्रदेश 2 बाहेकका बाँकी सबै प्रदेशमा आज नयाँ कार्य समिति चयनका लागि मतदान भएको हो। प्रदेश समिति निर्वाचनमा मिश्रित समीकरण बनेको छ। कतै देउवा सिटौला मिलेर उम्मेदवारी दिएका छन् त कतै देउवा पौडेल सिटौला र निधि समूह बीच त्रिपक्षीय भिडन्त भएको छ। एक रिपोर्ट। प्रदेश नम्बर 1 मा संस्थापन पक्ष र सिटौला पक्षका बीचमा सहकार्य भएको छ भने विभिन्न गुटमा विभाजित पौडेल समूहले पनि आफ्नो पक्षबाट सहमतिमै उम्मेदवारी दिएको छ। प्रदेश नम्बर 1 को सभापतिमा पौडेल समूहबाट गुरुराज घिमिरेलाई उम्मेद्वार बनाएको छ भने संस्थापनबाट उद्धव थापा प्रतिस्पर्धामा उत्रिएका छन्। थापा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला निकट मानिन्छन्। केन्द्रमा सहकार्य भएपछि देउवाले प्रदेश 1 को सभापतिमा सिटौला पक्षका उम्मेद्वारलाई साथ दिएका हुन्। त्यस्तै प्रदेश 2 मा भने जिल्लामा देखिएको विवादका कारण प्रदेश अधिवेशन हुन सकेको छैन। त्यस्तै बागमती प्रदेशमा त्रिपक्षीय भिडन्त भएको छ। बागमती प्रदेशमा संस्थापनबाट इन्द्र पानिया उम्मेद्वार भन्दा पौडेल पक्षबाट जगदीश नरसिंह केसी र सिटौला पक्षबाट भीमसेन दास प्रधानले उम्मेदवारी दिएका छन्। गण्डकी प्रदेशमा पनि संस्थापन र संस्थापन इतर बीचमै प्रतिस्पर्धा भएको छ। त्यसैले अब यो दृष्टिकोणको प्रतिस्पर्धा हो, दस्तावेजको प्रतिस्पर्धा हो, नीति र विचारको प्रतिस्पर्धा हो। त्यस हुनाले हामीले त्यो ढङ्गबाट आफूलाई बल र प्रभावकारी साबित गर्न सक्यौँ भने मैले व्यक्तिगत रूपमा महाधिवेशनको दाबी गर्ने कुरा, महामन्त्रीको दाबी गर्ने कुरा अस्वाभाविक होइन। संस्थापनबाट अर्जुन जोशीले उम्मेदवारी दिँदा इतरबाट सुकराज शर्माले उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको जारी अधिवेशनमा मनाङका 2 जना सहित प्रदेश कार्य समिति सदस्य पदमा 7 जना निर्विरोध निर्वाचित भएका छन्। प्रदेश कार्य समितिका लागि भूगोलतर्फबाट सदस्यमा उम्मेदवारी दिएका मनाङका विनोद गुरुङ र चिउडे लामा निर्विरोध भएका हुन्। काङ्ग्रेस विधान अनुसार प्रदेश कार्य समितिका लागि एकमात्र संघीय निर्वाचन क्षेत्र रहेको जिल्लाबाट अनिवार्य 1 महिलासहित 2 जना सदस्य रहने व्यवस्था छ। त्यस्तै लुम्बिनीमा प्रदेशमा संस्थापनबाट भरत कुमार शाह र इतरबाट अमर पुनले उम्मेदवारी दिएका छन्। कर्णाली प्रदेशमा संस्थापनबाट ललित जङ साईले उम्मेदवारी दिँदा इतरबाट भूपेन्द्र जङ साई उम्मेदवार बनेका छन्। त्यस्तै विमलेन्द्र निधिले मोतीराज बमलाई उम्मेदवार बनाएका छन्। सुदूरपश्चिम प्रदेशमा संस्थापन इतर पक्षबाट नारायण दत्त मिश्र उम्मेदवार बनेका छन् भने संस्थापनबाट वीरबहादुर बलायरले उम्मेदवारी दिएका छन्। यो छैन, साथसाथै यो काङ्ग्रेसभित्र सूर्यमा भोट हाल्नेहरूका दिन अन्त गर्नका लागि पनि मेरो उम्मेदवारी हो। त्यसैले हामी कम्युनिस्टसँग सहकार्य गरिराख्ने अनि काङ्ग्रेस भइराख्ने
र चाहिँ काङ्ग्रेसले जहिले पनि क्षति बेहोर्नुपर्ने अवस्था चाहिँ नआओस् भन्नका लागि, यसको अन्त गर्नका लागि पनि मेरो चाहिँ उम्मेदवारी। प्रदेश 1 र कर्णालीमा भने मतपत्र छपाईमा त्रुटि भएपछि निर्धारित समयभन्दा ढिला मतदान भएको थियो। मतदान सकिए लगत्तै 6वटै प्रदेशमा आपसी सहमति अनुसार मतगणना हुनेछ। पहिलो पटक बन्न लागेको नेपाली कांग्रेसको प्रदेश समितिका लागि शुक्रबारदेखि निर्वाचन कार्यक्रम सुरु भएको छ। प्रदेश 2 बाहेकका 6 प्रदेशमा शुक्रबार उम्मेद्वारहरूले मनोनयन दर्ता गरी शनिबार मतदान भएको छ। तर प्रदेश 2 मा भने प्रतिनिधिको नाम समेत प्रदेश निर्वाचन समितिले नपाएपछि मतदान हुन सकेको छैन। एक रिपोर्ट। प्रदेश 2 का केही जिल्लामा प्रदेश सभा र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन सम्पन्न नहुँदा कार्यतालिका अनुसार प्रदेश अधिवेशन हुन सकेको छैन। प्रदेश 2 मा बिहीबार अधिवेशन उद्घाटन भए पनि निर्वाचन प्रक्रिया सुरु हुन सकेको छैन। अहिलेसम्म जिल्लाबाट प्रतिनिधिको नाम समेत प्रदेश निर्वाचन समितिलाई प्राप्त नभएको बुझिएको छ। नेपाली कांग्रेस प्रदेश 2 को अधिवेशन अन्तर्गत रजिस्ट्रेसन समितिले प्राविधिक कारणले नाम दर्ता कार्य स्थगित गरिएको सूचना जारी गरेको छ। महोत्तरी सर्लाही, बारा र पर्सा जिल्लाको मतदाता नावली आउन नसकेको रजिस्ट्रेसन संयोजक विश्वेश्वर यादवले जानकारी दिए। प्रदेशको निर्वाचन तालिका केन्द्रबाटै पठाइने र सोही अनुरूप निर्वाचन कार्यक्रम अगाडि बढाइने बताइएको छ। तर केही जिल्लामा विवाद रहेका कारण केन्द्रले निर्वाचन तालिका कहिले पठाउने टुङ्गो छैन। प्रदेश 2 मा केन्द्रीय नेताहरूको स्वार्थका कारण चुनावी प्रक्रिया अगाडि बढ्न नसकेको कांग्रेस जिल्ला नेताहरूको भनाइ छ। नेतृत्वको कमजोरीका कारण प्रदेश 2 का जिल्लाहरूमा प्रतिनिधिको नाम टुङ्गिन नसकेको नेता तथा कार्यकर्ताको आरोप छ। आफ्नै साथीहरूले कांग्रेसलाई चुनाव हराउने काम गरे। ती साथीहरूलाई नेपाली कांग्रेसका इमानदार कार्यकर्ता साथीहरूले दण्ड दिने काम गरेका छन्। नेतृत्व पंक्तिको नै कमी देखिएको छ। किनभने प्रत्येक कुनै संस्थाको होस्, कुनै पार्टीको होस्, सबैको आफ्ना विधान हुन्छन् र विधानद्वारा यो आफ्नो आफ्नो अधिकार प्रयोग गरेर सञ्चालित भएका हुन्। तर खास गरी म रौतहतको कुरामा भन्छु, विधानमा उल्लेख के छ, विधानले केन्द्रीय कार्य समितिले प्रत्येक एउटा विधान तयार गरेर प्रत्येक जिल्लामा पठाइएको छ र त्यसै विधानअनुसार हामीले त्यो अधिवेशन गर्ने प्रक्रियाहरू। तर अधिवेशन आयोजक समितिले भोलि रातिदेखि भए पनि निर्वाचन प्रक्रिया अघि बढाउने जनाएको छ। विवाद देखिएका ठाउँलाई थाती राखेर भए पनि निर्वाचन गराउने आयोजक समितिले जनाएको छ। प्रदेश सभापतिका लागि बिहीबारसम्म 3 जना नेता आकांक्षी देखिएका छन्। देउवा पक्षबाट रौतहटका जिल्ला सभापति कृष्ण यादव, सप्तरीका जिल्ला सभापति दिनेश यादव आकांक्षी छन्। त्यस्तै प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री समेत रहेका राम सरोज यादवले पनि सभापतिमा उम्मेदवारी घोषणा गरेका छन्। उनी नेता विमलेन्द्र निधि निकट मानिन्छन्। महाधिवेशनको महासंग्राममा नेपाली कांग्रेस बिर्सिएको त्यो गर्विलो इतिहास, अहिले आपसमै मनमुटाव, नेतृत्वमा पाका र युवाबीच टक्कर, अस्वस्थ प्रतिस्पर्धा, कुटै कुटै थलिएको नेपाली कांग्रेस 14औं महाधिवेशनले कांग्रेसलाई सञ्जीवनी केला त? पल पलको अपडेट, प्राइम टाइम्स एसडी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्वका लागि मतदान सम्पन्न भएको छ। अध्यक्ष पदमा कमल थापा र राजेन्द्र लिङदेन बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। प्यानलसहित नेतृत्वका लागि चुनावमा उत्रिएका दुवै पक्षले जित्ने दावी गरेका छन्। एक रिपोर्ट। काठमाडौँको भृगुटी मण्डपमा शनिबार बिहान 8 बजे सुरु हुने भनिएको मतदान मध्याह्न 12 बजे मात्रै सुरु भएको थियो। अध्यक्षका प्रत्याशी कमल थापा र राजेन्द्र लिङदेन दुवैले आफैले जित्ने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा यो एउटा ऐतिहासिक घटना हो। पटक पटकको टुटफुटको श्रृङ्खलाबाट गुज्रिरहेको कारणले गर्दा यसपटकको महाधिवेशनमा सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको एउटै चासो र चिन्ता भनेको पार्टी एकतालाई कसरी सुदृढ तुल्याउने हो। यस क्रममा नेतृत्वको चयन पनि सहमतिको आधारमा होस् भन्ने आम कार्यकर्ताहरूको चाहना थियो। अब निर्विरोध हुन नसकेपछि प्रजातान्त्रिक अभ्यासबाट नेतृत्व छनौट गर्ने कार्य अहिले चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो 31 वर्षको इतिहासमा
अहिले यहाँ आइपुग्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनको असाध्यै कमजोर अवस्थामा छ मात्रै होइन, यो राष्ट्रिय पार्टी समेत बन्न सकेन। र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन कार्यशैलीबाट, जुन रणनीतिबाट अगाडि बढिराखेको छ, त्यही रणनीति, त्यही कार्यशैलीबाट अगाडि बढेर जाने हो भने यो चाहिँ एक प्रकारले गोर्खा परिषद, प्रजा परिषद बन्ने बाटोतर्फ चाहिँ उन्मुख छ भन्ने चाहिँ भनेर मैले चाहिँ नलजाइकन भन्छु। अध्यक्षका दावेदारका रूपमा हेरिएका पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी भने मैदानमा उत्रिएनन्। बरु जबराले थापा र लोहनीले लिङ्गदेनलाई समर्थन गरेका छन्। मतदानपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै जबराले निर्वाचनपछि पार्टी एकबद्ध भएर जाने विश्वास व्यक्त गरे। पार्टीलाई फुटबाट जोगाउन आफूले उम्मेदवारी नदिएको समेत बताएका छन्। मैले सम्पूर्णलाई भनेको छु, मैले सुरुदेखि भने हुँ दुईटै उम्मेदवारलाई मिल्नको लागि मैले प्रयत्न पनि गरेँ हुँ, सर्वसम्मति गर्न पनि प्रयास गरेँ हुँ। अब नमानेपछि मैले भनेपछि परिणाम चाहिँ स्वीकार्नुपर्छ भनेर दुईजनालाई मैले चाहिँ चेतावनी दिएको छु। राप्रपाको खुल्ला उपाध्यक्षमा थापा प्यानलबाट जगत गौचन, बुद्धिमान तामाङ र ध्रुवबहादुर प्रधान तथा लिङ्गदेनको प्यानलबाट विक्रम पाण्डे, दिलविकास राज भण्डारी र रामचन्द्र राय यादवले उम्मेदवारी दिएका छन्। त्यस्तै महिला उपाध्यक्षमा थापाको प्यानलबाट दुर्गा श्रेष्ठ र लिङ्गदेनको प्यानलबाट लीलादेवी श्रेष्ठले उम्मेदवारी दिएकी छिन्। लिङ्गदेनको प्यानलबाट महामन्त्रीमा धवल शमशेर राणा, श्याम तिमल सिन्हा र रेखा थापा उम्मेद्वार रहेका छन्। महामन्त्री पदमा थापाले भास्कर भद्रा, भुवन पाठक र महिलामा कुन्ती शाहीलाई उम्मेद्वार बनाएका छन्। सबै उम्मेद्वारहरूले आफूलाई बलियो दावेदारका रूपमा प्रस्तुत गरिरहेका छन्। दुई प्यानलका कतिपय उम्मेद्वारहरूबीच त वाकयुद्ध नै चलेको छ। अध्यक्षका उम्मेद्वार थापा नै लिङ्गदेन प्यानलबाट उम्मेद्वार बनेकी रेखा थापा विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका छन्। त्यसैगरी थापाको प्यानलबाट महामन्त्रीकी उम्मेद्वार कुन्ती शाही र रेखा थापा बीच पनि एक अर्कामा कटाक्ष भइरहेको छ। निर्वाचनको अन्तिम परिणाम आइतबार बिहानसम्म आउने अनुमान गरिएको छ। यो महाधिवेशनले अध्यक्ष, 4 उपाध्यक्ष, 3 महामन्त्री र 141 जनाको नयाँ केन्द्रीय नेतृत्व चयन गर्नेछ। राप्रपामा 179 सदस्यीय केन्द्रीय कार्य समिति मध्ये 149 जनाका लागि निर्वाचन हुँदैछ भने बाँकी निर्वाचित अध्यक्षबाट मनोनित हुनेछन्। सहमहामन्त्री 7 जना, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता, सहप्रवक्ता पनि निर्वाचित अध्यक्षबाट नै मनोनित हुने व्यवस्था छ। राष्ट्रिय प्रजातन्त्रको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक उत्पीडन उत्थान संघले महाधिवेशन बहिष्कार गरेको छ। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा जारी राष्ट्रिय एकता महाधिवेशनमा राष्ट्रिय प्रजातान्त्रिक उत्पीडित उत्थान संघबाट अत्यन्त कम प्रतिनिधित्व गराइएको जानकारी दिइएको हो। यसमा असन्तुष्टि जनाउँदै संघले राप्रपाको महाधिवेशन बहिष्कार गरेको हो। पार्टी एकीकरणपछि उत्पीडित समुदायलाई दिइएको 3 वटा कोटा पर्याप्त नरहेको भन्दै महाधिवेशन बहिष्कार गरेको जानकारी दिइएको छ। संयोजक पूर्व मन्त्री श्री निरञ्जन थापाजीलाई मैले आफैले भेटेर घण्टौं बसेर मैले उहाँलाई निवेदन गरेँ, तर उहाँले त्यो कुरालाई सम्बोधन गर्न सक्नु भएन। तर मैले यो अध्यक्षज्यूलाई पनि मैले निवेदन गरेँ, त्यो कुराले सम्बोधनको बाटो लिन सकेन। हिन्दू धर्मभित्र रहेका विकृति र विसङ्गतिले दिन प्रतिदिन धर्म कमजोर भइरहेको भन्दै यस्ता समस्याहरूलाई अन्त्य नगरेसम्म हिन्दू धर्म बलियो बन्न नसक्ने परियारको दाबी छ। मुलुकमा 70 लाखको हाराहारीमा रहेका दलित समुदाय र पछाडि परेका उत्पीडित वर्गलाई राष्ट्रिय विकासको मूल प्रवाहमा ल्याउन नसकेसम्म राष्ट्रिय विकासले गति लिन नसक्ने परियारले बताएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालत 40 दिनपछि लयमा त फर्कियो, तर नेपाल बारको कारण दलहरूको फरक धारणा आइरहेको छ। विधामा बस्न गठबन्धनले आग्रह गरे पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने त्यसलाई अस्वीकार गरेर आइतबारबाट अदालतमा उपस्थित हुने भएका छन्। यता राजनीतिक दलहरूले औपचारिक रूपमा केही कुरा बाहिर नल्याए पनि व्यक्तिगत रूपमा भने आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। एक रिपोर्ट।
न्यायालयमा गोलाप्रथा लागू गर्नुपर्ने बताउँदै इजलास बहिष्कार गरेर आन्दोलन गरेको नेपाल बार र न्यायाधीशहरू इजलासमा त फर्किए, तर अझै पनि निरन्तर आन्दोलन जारी रहने दावी गर्दै आएका छन्। आन्दोलन सुरु गरेको महिनादिन बितिसक्दा समेत राजनीतिक दलबाट साथ र सहयोग नपाएका कानुन व्यवसायीले राजनीतिक दलमा आबद्ध भएका केही व्यक्तिलाई भेटेर महाअभियोग लगाउन दबाब दिन थालेका छन्। तर उनीहरूले पनि दुई थरी कुरा गर्दा आन्दोलन र कानुन व्यवसाय नै अलमलमा परेका छन्। कानुन व्यवसायले अब प्रधान न्यायाधीश शक्तिविहीन भएको तर्क गरिरहेका छन्। अझै कतिपयले त चोलेन्द्र शमशेर राणा अदालत आउनै नसक्ने दावी गर्छन्। फागुन 12 गतेको र असार 28 गतेको जुन दुईटा फैसला भयो, त्यो दुईटा फैसलाले चाहिँ यो संविधानलाई बचाएको छ र संविधानलाई ट्र्याकमा ल्याएको छ। होइन भने यो संविधानलाई त ओलीजीले समाप्त गरिसक्नु भएको थियो। त्यसकारण के छ भने बाँकी 4 जना जजेजहरू छन्, ती जजेजहरू त मोस्ट कम्पिटेन्ट जजेजहरू छन्, उनीहरू अनेस्ट जजेजहरू हुन्, उनीहरूलाई पनि सर्वोच्चबाट हटाउने। उता राजनीतिक दलहरूले भने फरक धारणा व्यक्त गरिरहेका छन्। सत्ता गठबन्धनमा रहेका दलका सांसदले महाअभियोग लगाउनै पर्ने बताएका बेला सत्ता गठबन्धनमै रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउने विषय गठबन्धन र राजनैतिक दलहरूबीच सहमतिका आधारमा मात्र हुने बताएका छन्। महाअभियोग र एमसीसी प्रकरणले सत्ता गठबन्धन भत्किने आशंका भइरहेको भन्दै उनले गठबन्धनको भविष्यबारे ढुक्क हुन आह्वान समेत गरेका छन्। 28 गते सदन बोलाइएको छ, कोहीले सोचेका छन् एमसीसीको लागि बोलाएको हो कि भनेर, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर। यो त हिउँदे अधिवेशन हो, अधिवेशन हामीले बोलाउनै पर्थ्यो प्रतिनिधि सभाको महत्त्वलाई। त्यहाँभित्र राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर जान्छौँ हामी। एमसीसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ, जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ। उता प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने प्रधान न्यायाधीशको बचाउ गर्दै आएको छ। एमाले महाअभियोग लगाउनु परे असार 28 गतेको फैसला गर्ने अन्य न्यायाधीशलाई पनि लगाउनु पर्ने बताउँदै आएको छ। एमालेका सचिव योगेश भट्टराईले आफूहरूले अहिले तत्काल केही नसोचेको तर गठबन्धनले के गर्छ भन्ने हेरेर बसेको बताउँछन्। उनले प्रधान न्यायाधीशलाई विधामा बस भन्नु गठबन्धनको अधिकार नभएको टिप्पणी समेत गरेका छन्। प्रधान न्यायाधीशले राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छैन, त्यो आफ्नो ठाउँमा छ समीक्षा गर्नुलाई। म उहाँको पक्षमा पनि छैन, म उहाँको प्रवक्ता पनि होइन, उहाँको विपक्षमा पनि छैन, म कसैको प्रवक्ता होइन त्यहाँ। तर पाँचवटा दल बसेर प्रधान न्यायाधीशलाई त्यो भन्ने अथोरिटी कहाँ छ? के अध्यादेश जारी गरेको छ? कुनै कानुन? प्रधान न्यायाधीशमाथि त्यो कानुन लाग्छ भनेर कहीँ छ? मान्नुहोस्, 5 दलको आदेश उहाँले मान्नु भएन। मैले मान्दिनँ भन्नु हो। के गर्नुहुन्छ त अब? म विधामा बस्दिनँ। 5 दलले के गर्छ त अब? महाभियोगको प्रस्ताव ल्याउनु पर्यो, होला हटाउनु। ल्याउ त। राजनीतिक दलको बेवास्ताका कारण यति बेलासम्म प्रधान न्यायाधीश राणा सुरक्षित देखिएका छन्। उता महाअभियोग नै पारित गराउनका लागि नेकपा एमालेको साथ अनिवार्य आवश्यक पर्छ। तर एमाले भने महाअभियोग लगाउने विषयमा सोचेको छैन, जसले गर्दा गठबन्धन महाअभियोगकै बाटो रोजे पनि तत्काल त्यो बाटो सम्भव देखिँदैन। आउँदो मङ्सिर 28 गतेबाट सरकारले हिउँदे अधिवेशन बोलाएपछि विभिन्न टेक्का टिप्पणी सुरु भएका छन्। सरकारले हिउँदे अधिवेशन बोलाउने निर्णय गरेकै दिन अमेरिकामा रहेको एमसीसीको बैठक बसेर नेपालको एजेन्डा समेत उठाएपछि अब यो अधिवेशन कतै एमसीसी पारित गर्ने पो हो कि भन्ने जिज्ञासा उत्पन्न भएको छ। एक रिपोर्ट। एमसीसीको विषयलाई लिएर लामो समयदेखि नेपालका राजनीतिक दलमा विभिन्न प्रकारका टिप्पणीहरू आइरहेका छन्। कतिपय दलले यसलाई पारित गर्नुपर्ने भन्दै आएका छन् भने कतिपयले भने यथास्थितिमा संशोधन बिना पारित गर्न नहुने बताउँदै आएका छन्। अझै अहिले त सरकार सञ्चालन गरिरहेको गठबन्धनभित्र नै दुई धार देखिएसँगै कतै एमसीसीले गठबन्धन त टुटाउने होइन भन्ने प्रश्न उब्जिएको छ। तर गठबन्धनमा आबद्ध भएका दलका नेताले भने एमसीसी सहमतिमै पारित हुने दावी गर्छन्। गठबन्धनमा आबद्ध माओवादी केन्द्रले सुरुदेखि नै यसको विरोध गर्दै आएको थियो। तर गठबन्धनमा आबद्ध भइसकेपछि माओवादीले राजनीतिक दलको सहमति र संशोधनपछि पारित गर्ने धारणा राख्दै आएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी राजनीतिक सहमतिबाटै पारित हुने भएकाले यसले गठबन्धनमा असर नपर्ने दावी गर्छन्। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भने एमसीसी राष्ट्रिय स्वाधीनतासँग जोडिएकाले गठबन्धनमा मात्र नभई अन्य राजनीतिक दलको सहमतिको आधारमा मात्र अघि बढ्ने बताउँछन्। उनले गठबन्धनभित्र नै छलफल नगरी एमसीसी प्रस्ताव आएमा मुलुकको अस्मितामाथि नै दाग लाग्ने दावी गर्छन्। अहिले त कोलिसनको गभर्मेन्ट छ। कोलिसनको गभर्मेन्ट भएको हुनाले पहिलो कुरा त
कुनै पनि विधेयकहरूको सन्दर्भमा कुनै पनि प्रस्तावहरूको सन्दर्भमा आपसी सहमतिबाटै ल्याउनुपर्ने विषय हो। दोस्रो कुरा एमसिसीको प्रश्न भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो। त्यो मुद्दामा केवल गठबन्धनमा रहेका दलहरूको बीच मात्र नभइकन चाहिँ मुलुकमा विद्यमान रूपमा रहेका सबै राजनीतिक शक्तिहरूको बीचमा आपसी सहमतिको आधारमा अगाडि बढ्नुपर्ने कुरा हो। उता सरकारको नेतृत्व गरेको काङ्ग्रेसले भने एमसिसीलाई हुबहु पारित गर्नुपर्ने धारणा राख्दै आएको छ। तर गठबन्धनभित्र नै मतान्तर हुँदा काङ्ग्रेसले पनि एमसिसीलाई अगाडि बढाउन सकेको छैन। नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले एमसिसी मुलुककै हितमा भएकोले पारित गराएरै छान्ने बताउँछन्। उनले अहिलेसम्म भएका सबै सरकारले एमसिसीका लागि अमेरिकासँग वार्ता गरेकाले सबैको सहमति हुने दावी गर्छन्। जुन चाहिँ नि पार्टी सरकारको नेतृत्वमा छ अहिलेसम्म एमसिसीको सहयोगको चाहिँ नि प्रारम्भको कालदेखि जुन सरकारहरू सरकारको नेतृत्वमा छन् प्रत्येक सरकारले चाहे काङ्ग्रेसको नेतृत्वको होस् चाहे एमालेको नेतृत्व होस् चाहे माओवादीको नेतृत्व होस् प्रत्येक सरकारले चाहिँ नि एमसिसीको सहयोगको लागि अमेरिकासँग चाहिँ नि धेरै लेखापढी गरेको छ, वार्ता गरेको छ, सम्झौताको लागि चाहिँ नि अगाडि बढेका छन्। उता माओवादी केन्द्रले एमसिसीलाई यथास्थितिमा पारित गराउन नदिने अडान राख्नु र यता काङ्ग्रेसले एमसिसी पारित गराएरै छान्ने अडान लेख्दा कतै गठबन्धन यही एमसिसीको कारणले टुट्ने पो हो कि भन्ने आशंका पैदा भएको छ। भारतमा समेत कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट देखिएपछि नेपालमा पनि यो भेरिएन्टको त्रास बढेको छ। विशेष गरी ओमिक्रोन भेरिएन्ट नेपाल प्रवेश नगरोस् भन्नका लागि सीमानाकामा कडाई गरिनुका साथै हाल सञ्चालन भइरहेको खोपको दायरा बढाउनु पर्ने देखिएको छ। तर नेपालमा भने खोप अभियान नै सुस्त हुँदा लक्ष्य अनुसार नागरिकलाई खोप लगाउने अवस्था देखिएको छैन। एक रिपोर्ट। दक्षिण अफ्रिकामा पहिलो पटक पुष्टि भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म भारत सहित 24 देशमा फैलिसकेको छ। भारतमा समेत उक्त भेरिएन्टका 2 जना बिरामी फेला परेपछि नेपाल उच्च जोखिममा परेको हो। संक्रमण नेपालमा नआओस् भन्नका लागि बिहीबारबाट लागू हुने गरी संक्रमण पुष्टि भएका 9 वटा देशबाट नेपाल प्रवेशमा रोक लगाइएको छ। सीमानाकामा कडाई गरिएको छ। यसले मात्रै संक्रमणलाई रोक्न नसक्ने हुँदा विशेष गरी जनस्वास्थ्य मापदण्डको पालना गर्नुका साथै अहिले सञ्चालन भइरहेको खोप अभियानलाई तीव्रता दिनु नै हो। तर नेपालमा पछिल्लो समय खोप अभियान सुस्ताएको छ। हुन त सरकारले यसै आर्थिक वर्षभित्र 18 वर्षमाथिका सम्पूर्ण जनसङ्ख्यालाई खोप लगाइसक्ने लक्ष्य लिएको छ। तर लक्ष्य प्राप्ति गर्न करिब 4 महिना मात्रै बाँकी रहेको र खोप लगाउन लक्षित गरेको जनसङ्ख्याको 50% जनसङ्ख्याले खोप नपाएको अवस्थामा सरकारले तोकेको समयमा खोप अभियान पूरा हुन नसक्ने विज्ञको दाबी छ। दिनको 2 लाखले पनि पुग्दैन। त्यो अनुसार चाहिँ स्वास्थ्य मन्त्रालय अगाडि गएको देखिन्छ। बिचमा अलिकति अलि गम्भीर भयो कि यो चाहिँ अलि अब यो चाहिँ लक्ष्य पुरा गर्ने हो कि समयमै जस्तो देखिएको थियो। तर अहिले त फेरि अब चाहिँ उही लोसेताल अनि दिनको 50-60 हजार 70 हजार मात्रै लगाउने अनि त्यसपछि त्यो हिसाबले त हामी चाहिँ अब धेरै समय लाग्छ र यसले यो लगाउन नसक्ने हो र भनेपछि अब चैतपछि अब जुन चुनावहरू गर्न खोजिएको छ त्यो चुनावहरूलाई चाहिँ यसले रोक्न सक्ने सम्भावना चाहिँ एकदमै उच्च रहन्छ। सरकारले तोकेको मितिमा लक्षित जनसङ्ख्यालाई खोप लगाइसक्ने हो भने दैनिक 2 लाख भन्दा बढीलाई खोप लगाउनु पर्ने देखिएको छ। तर खोप भण्डारणमा थन्किएको छ भने खोप अभियान चाहिँ सुस्त हुँदा लक्ष्य अनुसार खोप लगाउने काम भएको छैन भन्ने पुष्टि हुन्छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने यसै आर्थिक वर्षभित्रै खोप लगाउने सरकारको योजना अनुसारको काम भइरहेको दावी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री भवानी प्रसाद खापुङले नेपालको कुल जनसङ्ख्यालाई आवश्यक पर्ने खोपको सुनिश्चितता भइसकेको हुँदा सरकारले तोकेकै समयमा लक्षित जनसङ्ख्यालाई खोप लगाउन कुनै समस्या नहुने दावी गर्दछन्। जो चाहिँ निश्चित टाइममा नेपालीहरूलाई जो चाहिँ खोप दिन योग्य विश्व स्वास्थ्य सङ्गठनले चाहिँ को मापदण्ड अनुसार खोप दिन योग्य नेपालीहरूलाई दिइसकिन्छ। कोरोना भाइरस विरुद्धको खोप अभियानसँगै अहिले भारत सहितका देशहरूमा फैलिएको ओमिक्रोन भेरिएन्ट नेपालमा फैलिन नदिन उच्च सावधानी अपनाएको मन्त्री खापुङले दावी गरेका छन्। जतिसुकै गरे पनि त्यहाँ भारतमा चाहिँ त्यो नयाँ भेरिएन्ट फैलिन थाल्यो, महामारी बढ्न थाल्यो भने नेपाल आउने चाप त बढी नै हाल्छ र त्यसलाई चाहिँ अब आफ्नो घर आउनेलाई आउन पाउँदैन भन्न पनि भएन। हेर्नुहोस् होइन,
तर उनीहरूलाई व्यवस्थित ढङ्गले चाहिँ भित्र्याउने काममा सरकार सजग हुनुपर्छ। यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले पनि सजगताका साथै चाहिँ आफ्ना चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाउँछ। कोरोना भाइरसको संक्रमणबाट बस्न अपनाउनु पर्ने सावधानीका साथै रोग नियन्त्रणका लागि खोप अनिवार्य रूपमा नागरिकलाई लगाउनु पर्ने हुन्छ। अन्य देशहरूले बुस्टर डोज समेत आफ्ना नागरिकलाई लगाएको अवस्थामा नेपालमा भने कुल जनसङ्ख्याको 28.2%ले खोपको पूर्ण मात्रा र 33%ले खोपको पहिलो मात्रा लगाएका छन्। अझै 12 वर्ष माथिका 35 लाख र 12 वर्ष मुनिका बालबालिकाको त झन् कहिलेसम्म खोप लगाउन पाउँछन् भन्ने नै टुङ्गो छैन। यस्तो अवस्थामा सम्भावित तेस्रो लहरमा खोप पाउनबाट वञ्चित जनसङ्ख्या उच्च जोखिममा पर्ने निश्चित छ। नेपाली सेनामा विवादित सहायक रथीलाई बढुवा गरेर मेजर जनरल बनाउन खोजिएको छ। नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको कार्यकारी निर्देशक पदमा विवादित सहायक रथी अरुण कुमार नेउपानेलाई बढुवा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ, जसले गर्दा सेनाको स्थापित छवि नै धमिलिने आशंका गर्न थालिएको छ। एक रिपोर्ट। सहायक रथी भएर नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको कलेज अफ मेडिसिनमा प्रिन्सिपलको रूपमा कार्यरत डाक्टर अरुण कुमार नेउपानेलाई मेजर जनरलमा बढुवा गर्न थालिएपछि सेनाको मूल्याङ्कन क्षमतामाथि प्रश्न उठेको छ। नेउपाने विवादमा आउनुको प्रमुख कारण उनको नागरिकताको प्रमाणपत्रमा विवाद आउनु, उनले भारतको चण्डीगढमा पढेको प्री मेडिकलको प्रमाणपत्रमा विवाद हुनु, नेपाल मेडिकल काउन्सिलमा उनको शैक्षिक रेकर्ड नहुनु, पदमा रहँदा अनुशासनहीनताको आन्तरिक विवादमा पर्नु र उनको कलेजमा एमबीबीएस अध्ययन गर्दै गरेका एक विद्यार्थी करिब 3 महिनादेखि गायब हुनु आदि रहेका छन्। प्राइम टाइम्स टेलिभिजनलाई प्राप्त भएको कागजपत्र अनुसार नेउपानेका 4वटा फरक नागरिकता छन्। उनीसँग भएका 4वटा नागरिकतामा कुनैमा पनि प्रतिलिपि भनेर लेखिएको छैन। त्यसमाथि उनले पहिलो नागरिकतामा 2022 असार 17 गते, दोस्रो नागरिकतामा 2022 साउन 18 गते, तेस्रो नागरिकतामा 2021 माघ 10 गते र चौथो नागरिकतामा जन्ममिति प्रष्ट उल्लेख छैन। त्यस्तै उनको नागरिकता नम्बर पनि फरक देखिएको छ। उनले 2040 सालमा लिएको नागरिकतामा उनको उमेर 18 वर्ष देखिएको छ र त्यसको प्रमाणपत्र नम्बर 15718 देखिन्छ। त्यसपछि उनले लिएको नागरिकतामा 2022 साल असोज 18 गते जन्ममिति रहेको पनि स्पष्ट देखिन्छ। तर पछिल्लो नागरिकतामा नागरिकता नम्बर 1571 देखिन्छ र सो मितिमा पनि उमेर 18 वर्ष नै देखिएकाले गलत भएको प्रश्न बुझ्न सकिन्छ। उनले डाक्टर बन्न छात्रवृत्ति पाउने समयमा इक्विभ्यालेन्स मात्र नहेरेको होइन कि भारतबाट परीक्षा दिएर आएकाको प्राप्ताङ्कमा 10% कम गर्ने नियम समेत मिचेर नेपाली सेनाबाट नै एमबीबीएस पढ्न गएको देखिन्छ। स्रोतका अनुसार उनले भारतमा केवल 53% नम्बर ल्याएको र त्यसमा 10% घटाइएको भए सो छात्रवृत्ति पनि पाउने अवस्था थिएन। यही विषयमा केही महिना पहिले अख्तियारमा उजुरी परेको र अख्तियारले नेपाल मेडिकल काउन्सिललाई बुझ्न पत्र पठाउँदा उनको रजिस्ट्रेसन नम्बर त भएको तर अरू कुनै प्रमाणपत्र काउन्सिलसँग नभएको देखिएको थियो। काउन्सिलले नेपाली सेनासँग औपचारिक पत्राचार गरेरै कार्तिक 22 गते उनको प्रमाणपत्रहरू माग गरेको थियो। विवेकशील साझा सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टी बीच एकता भएको छ। ललितपुरमा शनिबार आयोजित विशेष समारोहका बीच सिटिजन्स फोरम र जनता दरबार र विवेकशील साझा बीच एकताको घोषणा गरिएको हो। एकीकृत पार्टीको नाम पनि विवेकशील साझा पार्टी राखिएको छ भने अध्यक्षमा रविन्द्र मिश्र छन्। साझा पार्टीको केन्द्रीय समिति सदस्यलाई निरन्तरता दिँदै सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीका कुल 45 जना नयाँ सदस्यहरू सामेल गराइएको छ। यसैगरी केन्द्रीय कार्य सम्पादन समितिमा पनि फोरम दरबार पार्टीका 10 जना सदस्यहरू थपिएको घोषणा पत्रमा उल्लेख छ। एकता कार्यक्रममा विवेकशील साझाका अध्यक्ष मिश्रले देशको रूपान्तरण गर्ने क्षमता आफ्नो पार्टीले राख्ने र मुलुकको नेतृत्व गर्ने दाबी गरे। राजनीतिक शक्ति निर्माणको लागि विभिन्न बहसहरू चलाउँदै आएको सिटिजन्स डिस्कसन फोरम, त्यसै गरी राजनीतिक गतिविधि नै गर्दै आएको राष्ट्रिय जनता दरबार पार्टी, यो दुईवटासँग हामीले एकीकरण गर्ने र बृहत शक्ति निर्माणको अभियानको पहिलो कदम चाल्ने भनेर निर्णय गर्यौं र त्यही निर्णय अन्तर्गत आज हामी यहाँ जम्मा भएका छौं। आजै हामी यसरी एकीकरण गर्दैछौँ भन्ने थाहा पाएपछि डेमोक्रेटिक नेपाल फोरम भन्ने एउटा समूहका साथीहरू पनि हामीसँगै जोडिनु भएको छ। यसै गरी समान सोच भएका साथीहरू हामी अझ बढी जोडिँदै जानेछौँ र हामी साँच्चीकै यो देशको रूपान्तरण गर्ने ठाउँमा पुग्नेछौँ भन्ने मेरो विश्वास हो।
एकीकृत पार्टीको प्रमुख कार्यभार देशव्यापी आन्दोलन, संगठन निर्माण र महाधिवेशन हुने विवेकशील साझाले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। समयमै पुँजीगत खर्च गर्ने कार्य हुन नसक्दा नेपालको विकास निर्माणसँगै समृद्धिमा विकृति बढिरहेको छ। एकातिर विकास प्रविधि मैत्री नहुँदा बढी खर्च भइरहेको छ भने अर्कातिर ऐन कानुन नै विकासको तगारो बनेका छन्। विकास कार्य अपेक्षाकृत रूपमा फड्को मार्न नसकेपछि यति बेला सार्वजनिक खरिद नियमावली तथा ऐन संशोधनको विषयले प्राथमिकता पाएको छ। एक रिपोर्ट। भनाइ र गराइको अन्तर हाम्रो विकास कार्यको बाधक हो। सरकार एक थोक भनिरहेछ तर नतिजा त्यसको उल्टो आइरहेको छ। चालु खर्च सबै सकिने तर विकास कार्य हुनै नसक्ने अवस्थाले सरकार सञ्चालन गर्नेहरू नै अलमलमा छन्। बजेटको कुरा गर्दाखेरि चालु खर्चको ठुलो मात्रा हुने, पुँजीगत खर्च न्यून हुने, त्यसमा पनि त्यो खर्च नहुने खालको जो प्रवृत्ति छ, जो खालको अडचनहरू छन्, यी समस्याहरू आज हामीले बेहोरिरहेका छौँ। रेमिटेन्स र भन्सारको राजस्व प्रणालीमा अर्थतन्त्र चलिरहेको छ। दुवै दीर्घकालीन आर्थिक विकासका लागि सहयोगी होइनन्। देशमै उत्पादन बढाएर आयात प्रतिस्थापन गर्नु अहिलेको चुनौती हो। कुरा त्यतिमा मात्र सीमित छैन। ढुकुटीमा भएको रकम समेत खर्च गर्न नसक्ने सरकार पनि के सरकार भनेर सबैतिर प्रश्न उठ्ने गरेको छ। रकमी चलखेल र कार्टेलिङको जग सबैतिर छ। त्यसैकारण विकास निर्माणसँग सम्बन्धित कामहरू आफूले रुचाएको व्यक्तिलाई दिने कार्य अन्त गरेर विकास मैत्री ऐन नियमावली आउनुपर्ने माग उठेको हो। एउटा कुनै निर्माणको काम चाहिँ 80 करोडको छ भने एउटा 7-8 लाख 10 लाख 15 लाखको चाहिँ कुनै विशेष प्रकृतिको काम गरेको अनुभवको प्रमाणपत्र माग गरेर जुन कार्टेलिङ गरिएको छ, जुन आफूले रुचाएको कम्पनीलाई काम दिने जुन परिपाटी छ, त्यसलाई नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने उपाय ल्याउनुपर्छ। त्यो सार्वजनिक खरिद ऐनमै संशोधन गर्नुपर्छ या नियमावलीमा संशोधन गर्नुपर्छ या एसबिडीमा संशोधन गर्नुपर्छ। सरकारले पनि विकासका बाधक देखिएका कानुन संशोधन गर्ने अन्तिम तयारी गरिरहेको छ। निर्माण व्यवसायीको प्रोत्साहनमा लागेको बताउने सरकार खरिद नियमावली संशोधनको तयारीमा देखिन्छ। खर्च गर्ने मोडालिटी नै परिवर्तन गरेर देश विकास गर्ने उसको लक्ष्य छ। खरिद नियमावलीलाई र ऐनलाई संशोधन गर्ने तयारीमा अगाडि बढिरहेको कुरामा जानकारी गराउन चाहन्छु। विकास कानुन एउटा आवश्यक भएको छ। अब सामान्य बाटो खन्दा एसटी अर्डर हुन्छ, बाटो बनाउने समस्याहरू हुन्छ, लगायतका थुप्रै कुराहरू छन्। जग्गा अधिग्रहणका समस्याहरू छन्, वातावरणीय अध्ययनका समस्याहरू, वर्षौँ लाग्ने समस्याहरू। त्यसका लागि एउटा विकास ऐनको महसुस भएको छ, जसको लागि तयारीको प्रक्रिया अगाडि चलेको छ। यता व्यवसायीहरू भने सरकारले बजेट नदिएकै कारण विकास निर्माण हुन नसकेको आरोप लगाउँछन्। दिनरात काम गरेर विकास कार्यलाई 100% बनाउने भन्ने सरकारले नै विकास निर्माणमा रहेका बाधा अडचन हटाउन अग्रसर हुनुपर्ने उनीहरूको माग छ। पछिल्लो समय निर्माण र बाह्य लगानीलाई हतोत्साही गर्ने गरी बिमा प्रिमियममा गरिएको करिब 8% सम्मको वृद्धिलाई खारेज गर्न पनि निर्माण व्यवसायीले सरकारको ध्यानाकर्षण गराएका छन्। बिमा समितिले अहिले बिमा कम्पनीहरूको सँग चाहिँ मिलेर कार्टेलिङ गरेर अहिले यो जुन निर्देशिका जारी भएको छ, त्यो निर्देशिकाको कारणले गर्दा खुला बजार अर्थनीति विपरीत योभन्दा अगाडि प्रतिस्पर्धामा गरेको मूल्यको 5 देखि 8% चाहिँ अहिले प्रिमियममा वृद्धि भएको छ। यसलाई चाहिँ सम्बोधन भएन भने अन्ततः गएर निर्माण लागत बढ्न जान्छ। यो निर्माण लागत बढ्न गयो भने विकास निर्माणको काम मात्र अवरुद्ध हुने होइन कि बाहिरबाट आउने लगानीलाई पनि डिस्करेज हुने काम हुन्छ। शक्तिका पुजारीको अर्को चरित्र व्यक्ति पूजा भने झैं जुनसुकै क्षेत्रमा भइरहेको गणेश शैलीले अहिले विकासलाई सुस्त बनाएको छ। यसको अन्त्य गर्दै पद्धति र प्रणालीमा चल्ने गरी लाग्न सके विकास कार्यले गति लिनेमा दुई मत छैन।
प्राइम टेलिभिजनका लागि हरिशरण नेउपाने, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासंघले कर सम्बन्धमा रहेका नीतिगत र व्यावहारिक कठिनाइहरूलाई तत्काल सरल बनाउँदै लैजान सरकारको ध्यानाकर्षण गराएको छ। कानुनमा उल्लेख भएका व्यवस्थाहरू सरकारकै निकायबाट भिन्न व्याख्या हुने गरेका कारण उद्योगी व्यवसायीले धेरै व्यावहारिक कठिनाइ भोग्न परेको भन्दै महासंघले सरकारको ध्यानाकर्षण गराएको हो। मुलुकले बेरोजगारी, गरिबी र पुँजीको अभाव लगायतका समस्या झेल्दै आएकाले सीमित मात्रामा रहेको निजी क्षेत्रको पुँजीलाई अधिकतम लाभ हुने गरी परिचालन गर्न पनि महासंघले सरकार समक्ष आग्रह गरेको छ। महासंघको एक प्रतिनिधि मण्डलले आन्तरिक राजस्व विभागका महानिर्देशक शोभाकान्त पौडेललाई भेटेर न्यायोचित दृष्टिकोणबाट कर परीक्षण सहित विभिन्न 13 बुँदामा संशोधनको माग गर्दै कर र राजस्व सम्बन्धी रहेका व्यवधान हटाउन सुझाएको हो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टबाट नआत्तिन आग्रह गरेको छ। WHO वैज्ञानिक सौम्या स्वामीनाथनले ओमिक्रोनबाट बच्न तयारी भने धेरै गर्नुपर्ने बताएकी छिन्। अहिलेको अवस्थामा 1 वर्ष अघिको भन्दा धेरै फरक रहेकाले नआत्तिकन जोगिने उपायतर्फ लाग्नुपर्ने उनले सुझाव दिएकी छिन्। अहिलेसम्मको तथ्याङ्क अनुसार ओमिक्रोन 40 देशमा फैलिसकेको छ। यो भेरिएन्टको सर्ने गति र भ्याक्सिनको प्रभावबारे भने अध्ययन गर्न बाँकी रहेको उनले बताएकी छिन्। WHO आपतकालीन निर्देशक माइक रायनले कोरोना विरुद्धका खोप लगाउन अभियान नै थाल्नुपर्ने बताएका छन्। ओमिक्रोन पत्ता लागेपछि विश्वभरका देशहरूले दक्षिणी अफ्रिकी देशहरू विरुद्ध यात्रा प्रतिबन्धको घोषणा गरेका छन्। अमेरिकी अधिकारीहरूले अमेरिका जाने सबै अन्तर्राष्ट्रिय यात्रुहरूलाई यात्रा गर्नुभन्दा 1 दिन अघि कोभिड परीक्षण गराउन अनिवार्य भएको बताएका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज भएका दुवै खेल बराबरीमा टुङ्गिएका छन्। पहिलो खेलमा मनाङ मर्स्याङदी क्लबले सङ्कटा क्लबसँग बराबरी खेलेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङले सङ्कटासँग 2-2 गोलको बराबरी खेलेको हो। सङ्कटाका लागि निरज बस्नेत र उत्तम राईले 1-1 गोल गरे। मनाङका लागि दयानन्द सिंह र फ्राङ्कलिन क्वेटाले 1-1 गोल गरे। आजको दोस्रो खेलमा न्युरो टिम NRT र च्यासल युथ क्लब बीच 1-1 गोलको बराबरीमा टुङ्गियो। बराबरीपछि च्यासलको 3 खेलबाट 4 अङ्क पुगेको छ। NRT को 3 खेलबाट 2 अङ्क छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको प्रदेश नेतृत्वका लागि आज मतदान। देउबा सिटौला र पौडेल कोइराला समूह बीच कडा प्रतिस्पर्धा। प्रतिनिधिमा विवाद हुँदा प्रदेश 2 मा अन्यल। राप्रपाको केन्द्रीय नेतृत्वका लागि चुनाव सकियो। थापा र लिङ्गदेन प्यानल बीच लडाईँ। उम्मेद्वारहरू बीच नै आरोप प्रत्यारोप। भोलिसम्ममा मत परिणाम आउने। न्यायालयको विवाद चरम उत्कर्षमा। बारको आन्दोलनका बीच प्रधान न्यायाधीश भोलिदेखि कायममा फर्कने। महाभियोगबारे दलहरू छलफलमा। कोरोनाको ओमिक्रोन भेरिएन्ट भारतमा समेत देखिएपछि नेपालमा सतर्कता अपनाउन विज्ञहरूको सुझाव। सीमा नाकामा कडाई र खोप अभियानलाई तीव्रता दिन जोड। समयमै पुँजीगत खर्च नहुँदा विकास निर्माणसँगै समृद्धिमा विकृति। कतिपय काममा ऐन कानुन नै तगारो। सजगताका लागि संशोधन गर्ने विषयमा छलफल गर्दै सरकार। 40 देशमा फैलिसकेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन बारे विस्तृत अध्ययन अझै भएन। धेरै डराउनु पर्ने अवस्था नरहेको WHO को सन्देश। र ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी र सङ्कटा क्लब बीच 2-2 गोलको बराबरी। च्यासल र NRT को खेल 1-1 गोलको बराबरीमा सकियो।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।